नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल नागरिकता ऐन संशोधन विधेयक अहिले संसदमा पुगेको छ। 2 वर्ष राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयकमा गम्भीरताको साथ छलफल भयो। थुप्रै विषय सुरुमा विवादित थिए। पछिल्लो समय धेरै विषयमा दलगत सहमति हुँदै विधेयक अगाडि बढ्यो र अङ्गीकृत नागरिकताको विषयमा दलहरू 2 पक्षमा विभाजित भएपछि नागरिकताको विधेयकलाई अगाडि बढाउने विषयमा नेकपा र मधेस केन्द्रित र कङ्ग्रेसका दलबीच फरक धारणा आइरहेको छ। अहिले विधेयक प्रतिनिधि सभामा प्रतिवेदन सहित रहेको छ। यो विषयमा हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। हामीसँग संवादको लागि अहिले जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। ल, धन्यवाद छ। यहाँहरूले अङ्गीकृत नागरिकताको सवालमा विभिन्न किसिमका टीका टिप्पणी गर्दै आउनु भएको छ, असन्तुष्टि पनि छ। यहाँहरूको गम्भीरताको साथ ध्यानाकर्षण हुनुपर्ने विषय र असन्तुष्टिका बुँदाहरू के हुन्, बुँदाको रूपमा बताउनुहोस् न। होइन, यो नागरिकताको विषय 2009 सालदेखि नै कानुनी व्यवस्था हुँदै आएको हो र प्रत्येक समयमा, प्रत्येक क्षणमा, प्रत्येक वर्षमा नागरिकताको विषय उठ्दै आएको र विभिन्न समयमा यसको लागि आन्दोलन पनि भएको, सहमति पनि भएको, सम्झौता पनि भएको, कानुनमा परिवर्तन पनि भएको र समझदारीको अनुकूल चाहिँ टोली पनि खटेको, नागरिकता सर्वोच्च अदालतको आदेशमा स्थगित भएको। यो विभिन्न चरणबद्ध रूपमा नागरिकताको समस्या आउँदै आएको। अन्य विषयहरू एउटा पार्टमा छ, तर यो वैवाहिक अङ्गीकृत नागरिकता भनेको यो त लामो समयदेखि नै प्राप्त भएको अधिकार हो, प्राप्त भएको सुविधा हो, प्राप्त भएको कानुनी आधार पनि हो। र यसको मूल स्पिरिट कहाँ हो भने 2062-63 को आन्दोलनको समयमा मधेस मोर्चाले आफ्नो पहिचान र अधिकारको लागि, बराबरी अधिकारको लागि जुन मधेस जनविद्रोह भएको थियो, त्यो विद्रोहमा मधेसी मोर्चाको आन्दोलनकै समयमा यता 3 दलले संविधान सभाको निर्वाचनमा सहभागी हुनको लागि एउटा सहमति बन्यो। त्यति बेला पनि मधेसी मोर्चासँग 3 दलले त्यति बेला काङ्ग्रेस, एमाले र माओवादीको बीचमा र मधेसी मोर्चालाई सरकारमा ल्याउनको लागि एउटा सम्झौता भएको। त्यति बेलाको अन्य विषय भन्दा पनि नागरिकताको विषय महत्त्वपूर्ण विषय नै थियो, महत्त्वपूर्ण विषय नै थियो र त्यसलाई सम्बोधन गर्ने सवालमा र त्यसपछि निर्वाचनमा सहभागी हुने सवालमा सहमति र सम्झौता भएको र त्यसैको आधारमा त्यति बेला हामीले यो सहमति भइसकेपछि एउटा नागरिकता वितरणको लागि एउटा टोली गठन भयो र टोलीले नागरिकता वितरण पनि गरे। 63 सालमा 63 सालमा 23 लाख नागरिकता वितरण भयो। मलाई लाग्छ कि तराई मधेसमा आधी भयो, होइन? र त्यसमा होइन जन्मसिद्धको आधारमा 2.5 लाख मान्छेले चाहिँ नागरिकता प्राप्त गरे। यो सम्झौता त्यति बेला भयो जब त्यति बेला संविधान निर्माणको समयमा र आन्दोलनलाई सम्झौताको आधारमा यी सबै कुराहरू भए तापनि सर्वोच्चको आदेशले चाहिँ रोकियो। ठिक छ, रोकियो। त्यसपछि पनि यो समस्याहरूलाई हल भएन, किनकि हामीले जनताले आन्दोलनमा उठेका विषयहरूमा सबै पार्टी सहमति भइसकेपछि त्यसपछि अन्तरिम संविधान भनेको सबैको सहमतिको दस्तावेज हो र त्यो दस्तावेजमा चाहिँ वैवाहिक अङ्गीकृतको लागि 63 को अन्तरिम संविधानमा यो ऐनमा चाहिँ राख्ने सहमति भयो र यसमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चाले सहमतिको आधारमा भएको। विगतको सहमति तोडियो भन्ने यहाँहरूको धारणा हो? होइन, स्वाभाविक रूपमा विगतका र नेपालमा के छ भने 2007 सालदेखि अहिलेसम्म जति पनि आन्दोलनले उठाएका माग मुद्दामा सहमति सम्झौता हुन्छ, त्यसको कार्यान्वयन भएन, जसको परिणाम 40 सालदेखि मुद्दाहरू अहिलेसम्म आउँदै आएको हो। सँगै लोकतान्त्रिक गणतन्त्र भयो, यसलाई संस्थागत गर्नको लागि र यसलाई व्यवस्थित गर्नको लागि, यसको मर्म र भावनालाई व्यवस्थित गर्नको लागि पनि र नागरिकताको इस्यु पनि होइन,
जनताको होइन मनबाट भावनासँग जोडिएका विषय हो। त्यस कारणले विगतमा प्राप्त भएको अधिकार कटौती गर्न मिल्दैन। त्यस कारणले यो सम्झौताको पार्ट हो, यो सम्झौताले भत्काउनु हुँदैन। ल ठिक छ, अहिले विधेयक यही अवस्थामा पारित भयो भने नागरिकको अधिकार कसरी कटौती हुन्छ त? होइन कसरी कटौती हुन्छ भने यही आस्थापना होइन 6 महिनामा यो सरकारले क्याबिनेटबाट निर्णय गरेर संसदमा चाहिँ विधेयक जुन प्रस्तुत भयो त्यसमा 6 महिना लेखिएको त्यो कहाँबाट 7 वर्ष आयो? के कारणले 7 वर्ष आयो? होइन त्यसको लागि सहमतिको वातावरण सरकारले किन बनाएन? यसरी बहुमतको आधारमा यसरी 7 वर्ष राखेर आफ्नो वैवाहिक अंगीकृतको कुरा हामीले मात्र उठाएका छौँ। होइन जो सहमति विगतमा भएको जो संविधानले त्यो ठिक छ, हाम्रो समय सीमाको बारेमा मात्र हो। वैवाहिक अंगीकृतले पाउने सुविधा अहिले नेपालमा पाउनुपर्छ भने हाम्रो मान्यता हो। ठिक छ, तपाईको विचारमा भन्नुहोस् न त, 6 महिना प्रावधान राख्ने गरी छलफल हुँदै 7 वर्षको प्रावधान किन आयो त? होइन किन आयो भने त्यो त बहुमतको आधारमा, अब त्यो त सरकारले जान्ने कुरा हो। 6 महिना सरकारले संसदबाट पास गर्यो, वहाँ गएर समितिको बहुमत छ, अरू त्यो समितिको पनि स्वायत्ततालाई पनि कम्युनिस्ट पार्टीको सचिवालयले गरेको निर्णय चाहिँ थोप्ने काम भएको छ। जबकि ती नेताहरू त्यति बेला पनि सम्झौताका साक्षी हुन्, हस्ताक्षर गरेका हुन्, सहमति गरेको अहिले भत्काउने काम गरेको छ। र यसरी नै अब सम्झौता र सहमतिलाई भत्काउँदै जाने हो भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, देशमा शान्ति र समृद्धिलाई, र यसलाई जुन प्रकारले राष्ट्रियतासँग जोडिएको विषय हो, मलाई लाग्छ यो मधेसको सवाल मात्र होइन, यो देश सम्पूर्ण नेपालको समस्या हो। यसमा मात्र मधेसीको बिहे खालि सबै समुदायले, हिमाल पहाड तराईमा सबै समुदायको नागरिकहरूले हाम्रो भारतसँग पनि हुन्छ, विभिन्न देशहरूसँग हुन्छ, हैन धेरै देशहरूसँग भइरहेको छ नि। ठीक छ, त्यो त राजनीतिक सहमतिको कुरा। यहाँले जति बेला राजनीतिक सहमतिमा हस्ताक्षर गरेका नेताहरूसँग ध्यानाकर्षण गराउनु पर्ने हो, तर यहाँहरूको चासो केमा देखियो भने 2 वर्ष लगातार राज्य व्यवस्था समितिमा छलफल हुँदा पनि टुङ्गोमा नपुगेपछि यो विषयलाई अनिर्णित राख्न त मिलेन। बहुमतको आधारमा, प्रजातन्त्रको आधारमा पारित गरेको विषयलाई कि प्रजातन्त्रको आधारमा त पारित गर्न पाइयो नि, बहुमतको आधारमा। यो त हामीले अवलम्बन गरेको नीति हो। त्यो ठिक छ, लोकतान्त्रिक विधिमा त बहुमतमा जाँदा मिल्छ, तर यो सहमतिको दस्तावेज हो। अन्तरिम संविधान भनेको विगतमा अहिले पनि हामीले संविधान संशोधनमा भएको सहमतिलाई तोड्ने काम भयो संविधानमा, हामी त्यसै कारणले उठाउँदैछौँ कि संविधान संशोधन हुनुपर्दछ। त्यसैले यो नागरिकताको सवाल सहमतिको दस्तावेज हो। यसलाई काङ्ग्रेसले त नोटिफिकेसनै लेखेको छ। खास गरी एमाले र माओवादी पार्टीहरूले जो आफूलाई हेर्ने यत्रो क्रान्तिकारी पार्टी, यत्रो बहुमतको आधारमा जे पनि लाग्न पाइन्छ, यसको परिणाम के हुन्छ भने नेपाली जनता अहिले आफ्नो देशमा यो 2 लाखको छोराहरी हेर्न, मान 5 लाख 7 लाख होला, आफ्नै देशमा गैर नागरिक बनाउन मिल्छ? 30-80 सालदेखि यो 10 वर्ष 12 वर्ष कस्तो जनतामा जीवन असर परेको छ। आफ्नै देशको नागरिकलाई गैर नागरिक राख्ने, आन्तरिक उपनिवेशको सिद्धान्तलाई लागू गर्ने, आन्तरिक उपनिवेशलाई आफ्नो देशमा नागरिकलाई बनाइराख्ने, यो वैवाहिक अंगीकृत नागरिकताले पाएको सुविधा खोज्न मिल्छ? कसरी खोज्न मिल्छ? हैन, अहिलेको वैवाहिक अंगीकृत नागरिकताको यो प्रावधानले यहाँले जनताले बुझ्ने गरी खुलाएर भनिदिनुस् न, नागरिकले पाइरहेको कुन सुविधा खोसिन्छ? नागरिक सुसूचित हुनको लागि यहाँको भनाइको प्रतीक्षामा छन्, यहाँको धारणाको प्रतीक्षामा छन्। हैन, कुन अधिकार, जुन अधिकार प्राप्त थियो, हामीले कुनै नयाँ कुरा पनि भनेको छैन। जुन अधिकार प्राप्त थियो त्यो वैवाहिक अंगीकृत त्यो अधिकार पाउनुपर्छ। जस्तो अधिकारका उदाहरणहरू? हैन, अधिकारको उदाहरणहरूले नागरिकता 6 महिनाभित्रमा पाउनुपर्ने, उसले सामान्य प्रक्रिया होइन, एउटा चालिसकेपछि त्यहाँको नागरिकता त्याग हुन्छ, अनि त्यसपछि उसले पाएको अधिकार के हो? अहिलेसम्म जो अहिलेसम्म पाएको अधिकार त्यति पाउनु पर्दछ, त्योभन्दा माथि जानु हुँदैन, त्योभन्दा तल पनि हुँदैन। पाएको अधिकार, उपयोग गरेको अधिकार कसैलाई कटौती गर्न मिल्दैन बहुमतको आधारमा। बहुमतको आधारमा यसरी कटौती गरे भने मुलुकमा यो शान्ति, यो सम्झौता, यो भएको विगतका होइन सहमतिहरू यो बहुमतको आधारमा तोड्ने काम हुन्छ भने मुलुकमा फेरि नयाँ द्वन्द्व सुरु हुन्छ। सोझो शब्दमा भनिदिनुस्, राजनीतिक अधिकार 6 महिनाभित्र नै चाहिन्छ भन्ने यहाँहरूको माग हो? होइन, यो हामीलाई यो 6 महिना र सालभर होइन, राजनीतिक अधिकार भनेको अहिले के प्राप्त छ, के प्राप्त छ त्यो अधिकार चाहिँ पाउनुपर्छ, त्यति हो। अन्तरिम संविधानमा जो अधिकार लेखिएको छ नि, त्यो अधिकारलाई हामी पूर्ण पालन हुनुपर्छ भन्ने मान्यता राखेको। अहिले पनि त स्थायी आवासीय पत्रको व्यवस्था राखिसकेपछि राजनीतिक अधिकार मात्र न कटौती भएको छ, अरु त सबै अधिकार यथावत छ। उहाँहरूको सरकारको विषय हो, उहाँहरूको बहुमत छ, के अधिकार राख्यो गर्दा हुन्छ नि।
यसले यसले दुर्गामी असर पर्छ। यो सामान्य कुरा जसरी उहाँले लिनुभएको छ भने अहिले विभिन्न मुलुकसँग हैन वैवाहिक सम्बन्धको हैन कुराहरू जुन आएको छ भने खास गरिकन सबैको टार्गेट के हो भने भारतमा मधेसीहरूको हैन बढी हैन विवाहबारी हुन्छ। तपाईले एउटा डाटा छ कि यो 10 वर्षमा 15 वर्षको भित्रमा भारतको केटीहरू नेपालमा छोडिदिन मान्दैन किन नेपालको आर्थिक अवस्था कमजोर भएको छ, धेरै कमजोर भएको छ। त्यहाँको एउटा जनताको जीवन स्तर, त्यहाँ एउटा सामान्य पिउनुको हैन तलब, हाम्रो यहाँ देशमा हैन उच्च स्तरमा बस्ने हैन तलबको हैन आकाश जमिनको फरक छ। त्यसकारणले त्यहाँको छोरीहरू जसको पनि छोरी होस्, चाहे नेपालको होस् चाहे त्यो इन्डियाको होस्, आफ्नो भन्दा सम्पन्न ठाउँमा दिन खोज्छ कि हाम्रो छोरीलाई दुःख नहोस्। त्यो प्रकारले अब 40% घटिसकेको छ। अब के छ उच्च शिक्षामा हैन पढ्न जाँदाखेरि त्यहाँ धेरै नेपालीहरूले त्यही बिहे गरेको छ, त्यही केटीसँग बिहे गरेको छ। धेरै जो समान स्तरको हैन नागरिकको जसको नाता सम्बन्ध छ हैन इन्डियामा त्योसँग हैन बढी बिहेबारी भइरहेको छ। ठीक छ, यहाँले एउटा कुरा स्पष्ट पार्दिनुस्, एउटा कुरा के स्पष्ट पार्दिनुस् भने यहाँलाई मैले रोके, यहाँले के कुरा स्पष्ट पार्दिनुस् भने यहाँले बताइरहनु भएको छ सबै किसिमको अधिकार चाहियो, तर यहाँ त राजनीतिक अधिकार त विवाह गरेर नागरिकता लिने बित्तिकै कुनै पनि देशमा दिएको देखिँदैन र यहाँले अब स्थायी आवश्यक परिचय पत्रको विषयलाई यहाँहरूले स्वीकार गर्नुहुन्छ भने त त्यहाँ राजनीतिक बाहेकका सबै अधिकार छन्। यसरी त मतदानमा सहभागी हुने र निर्वाचन लड्ने बाहेकका त अरू अधिकार त छ। राजनीतिक अधिकारको बारेमा जुन संवैधानिक छ, जुन कानुनमा सहमति भयो त्यसलाई त हामी भन्दैछौँ। अहिले राजनीतिक अधिकारको भने उसले चाहिँ देशमा आफ्नो देशमा हैन त्यो राजनीतिक अधिकार पाएन, मतदान गर्न पाएन भने आफ्नै देशमा हैन गुलाम बनाएर राख्ने हो। जब महिलासँग बिहेबारी भइसकेपछि जब त्यो वंश हुन्छ भने अंश छ, कानुनी छ, कानुनी व्यवस्था छ, उसले सबै अंश पाउँछ महिलाले। अनि उसले कसरी आफ्नो जीवन बिताउँछ? कुनै महिला मान्नुहोस् धेरै पढे लेखेको होइन, कसैसँग त्यो शादी भयो होला, बिहे हुन सक्छ इन्डियन केटीसँग, अनि त्यो नेपालमा आएर उसले काम गर्न पाउने, भिसा नपाउने हैन, उसको बयान श्रीमानको केही भयो भने उसले के पाउने? त्यसकारणले यो मतदान अधिकार नदिइसकेपछि हिजोसम्म किन दियो त? आज किन रोक्न लागिरहेछ? के कारण पर्यो? के मधेसीहरूलाई सधैँ यो देशको हैन राष्ट्रवादी शक्ति नमान्ने? हाम्रो खुल्ला सिमाना, हाम्रो भौगोलिक अवस्था, हाम्रो जनसङ्ख्याको आकार सबै कुरा त यहाँलाई थाहा छँदैछ त। हाम्रो राजनीतिक अवस्थाको विषयमा पनि यहाँलाई जानकारी छ भनेको विवाह गरेर आउने बित्तिकै तुरुन्तै राजनीतिक अधिकार दिने विषयलाई त यहाँका तल्लो तहका जो तराईतिरकै जनप्रतिनिधि, तराईतिरकै जनताले त स्वाभाविक मानिरहेका छैनन्। यहाँले यो कुरालाई किन जोडतोडका साथ उठाइरहनु भएको छ? मानिरहेको छैन। पार्टीको देशमा बहुदलीय व्यवस्था छ, कांग्रेसले पनि त्यही कुरा उठाएको छ, हामीले त त्यही उठाएको छ। अब कुन नागरिक कता हो त थाहा छैन। अब एमालेको हैन कम्युनिस्ट पार्टीको हैन नागरिक होला, कम्युनिस्ट पार्टीको हैन सांसदहरू होला हैन, त्यसपछि धेरै सांसदहरूले उठाएकै कुरा हो। आफ्नो पार्टीभित्रमा उहाँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, त्यहाँ सबै जनताले पाएको अधिकार खोज्न मिल्दैन भनेर सबै जनता आम जनतामा छ। त्यसै कारण त आन्दोलन भइरहेको छ, स्वस्फूर्त महिला आन्दोलन भइरहेको छ, जनताले आफै आन्दोलन गरिरहेको छ। यहाँनिर एउटा प्रश्न उठेको छ यहाँहरूमाथि, यहाँहरूले नागरिक अधिकारको लागि लडाई लड्दै हुनुहुन्छ कि नागरिक अधिकारको लागि कुरा गर्दै हुनुहुन्छ कि भोट बैंकको लागि यहाँहरूको सङ्घर्ष हो भन्ने नागरिकको प्रश्न छ? भोट बैंक नागरिक अधिकारको लागि हो। नागरिकले नागरिकताको आधारमा नै उसको जीवन चल्ने हो। अहिलेसम्म हाम्रो देशमा यत्रो हैन नागरिकताको कारणले धेरै मान्छेको जीवनहरू समाप्त भएको छ, उसको उम्र समाप्त भएको छ, तर पनि घरमा बेरोजगार बसिरहेको छ। तर यो वैवाहिक अंगीकृत नागरिकताको सवालमा हाम्रो मूल सवाल छ कि जुन अधिकार प्राप्त थियो, जुन समय सीमा थियो, कसरी रातारात यो परिवर्तन भयो? 7 वर्ष सरकारले चाहिँ प्रस्ताव ल्यायो भने 6 महिना अनि ल्याएर 7 वर्ष गर्न मिल्छ बहुमतको आधारमा? गर्छ भने सरकारले गरोस् न, त्यो सम्झौता तोडोस्। अब यहाँ अर्को एउटा कुरामा स्पष्ट धारणा राख्नुहोस्, त्यसो भए राजनीतिक अधिकारको विषयमा यहाँहरूले यत्रो धेरै चासो राखिरहँदा सरकारले अगाडि सारेको अस्थायी आवश्यक परिचय पत्र यहाँहरूलाई स्वीकार्य छ कि छैन त? होइन, स्वीकार छैन। त्यो जसमा हाम्रो सहमति हामीले लेखिसक्नु त कहाँ सहमति हुन्छ त्यसमा? हाम्रो पार्टीको प्रतिनिधि नेपाली कांग्रेसले त सहमति लिइसक्नु, त स्वीकार्ने कुरा छैन। फेरि यो हेर्नुहोस्, यो सवाल अहिलेको नागरिकता त एउटा पक्ष, नेपाल भारतको सम्बन्ध पनि जोडिएको छ, बेटी रोटीको पनि सम्बन्ध जोडिएको छ। 1950 को सन्धिलाई हामीले याद गर्नुपर्ने हुन्छ। त्यसलाई कसैले कुनै देशलाई टार्गेट बनाएर यसरी ल्याउनु हुँदैन।
अहिले जुन प्रकारको यहाँ प्रकारको राष्ट्रवाद र राष्ट्रघातको कुराहरू जुन प्रकारले अहिले सुनिएको छ आवाजहरू, यो मलाई चाहिँ सबै गलत कुरा हुन्। यो सवाल हिमालको जनताको पनि छ, पहाडको जनताको पनि छ, यहाँका धेरै उच्च घरानाका होइन सरकारमा बस्ने होइन ठुलापडा व्यक्तिहरू सबैको भारतसँग सम्बन्ध छ नि, सबैको सेलिब्रिटीको सम्बन्ध छ। भन्दाखेरि यत्रो सम्बन्धलाई तोड्ने। अब भारतबाट आफ्नी छोरीलाई विवाह गरेर यहाँ रोके, भारतबाट आफ्नी छोरीलाई विवाह गरेर नेपाल पठाउने समयमा अहिलेको अस्थायी आवासीय परिचय पत्रमा सबै अधिकार छ, मेरी छोरी सांसद बन्न पाउँदिन, मेरी छोरीले मतदान गर्न पाउँदिन भनेर विवाह रोकिने अवस्था रहन्छ र सत्ता पक्षको यो सबै सत्ता पक्षको मनगढन्थै कुरा हो, मनगढन्थै कुरा हो यो सबै। सरकारले बहुमत गरेर पास गर्दा गर्दाखेरि भइहाल्छ नि देशमा के हुन्छ स्थिति। सम्झौतालाई गर्दै जाने, आन्दोलन गर्दै जाने, हामीलाई त आन्दोलन गर निमन्त्रणा गरिरहेको छ सरकार, जाऊ आन्दोलन गर अब देशभरमा। भएको उपलब्धि होइन अहिले जुन अहिले कोरोना भाइरसको यस्तो गम्भीर स्थिति छ, महासङ्कटमा अहिले मुलुक फस्दैछ, होइन किट छैन, दवाई छैन, यतातिर नगरिकन यो आन्दोलनको त निम्ता दिइरहेको छ। अहिले सरकारले के गर्नुपर्ने अवस्था थिएन। अब अर्को विषय यहाँमाथि उठेको विषय, नेपालमा खुल्ला सिमाना छ, जनसङ्ख्या ठुलो छ, भूगोलको बनोट यस्तो छ, हाम्रा दुईवटा विशाल छिमेकी मुलुक छन् जसमा ठुलो जनसङ्ख्या छ र अन्य देशको अवस्थालाई, अन्य देशको प्र्याक्टिसलाई हेर्ने हो भने पनि विवाह गर्ने बित्तिकै नागरिकता पाउने देश कुन छ त? त्यसो भए यो त व्यावहारिक रूपमा पनि त ठिक छैन भन्ने पनि विज्ञहरूको तर्क छ। नागरिकता पाउनुभन्दा अधिकारको कुरा हो। नेपालको चेलीहरू भारतमा होइन बिहे बाजी हुँदाखेरि बिहे भएकोदेखि नै उहाँहरू सबै काम होइन गर्न पाउनुहुन्छ। उहाँहरू सबै कानुनी अधिकार सबै छ, कहीँ रोकिएको छैन। नोकरी पाउँछ, मत पाउँछ, चुनाव लड्न पाउँछ, होइन सबै पाउँछ नि, अधिकार हो त्यहाँ। यो मानव अधिकारको कुरा गर्ने, मानव अधिकारवादी होइन देश मानव अधिकारको लागि रक्षा गर्ने होइन नागरिकले यसरी चाहिँ विभेद गर्न मिल्छ? विभेद जहाँ हुन्छ भने विद्रोह त्यही हुन्छ। यो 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 वैवाहिक अङ्गीकृत भनेको विभेदको मानसिकता हो, होइन यो एकलौटी शासन गर्ने, एकात्मकतिर होइन देशलाई लान खोज्ने जुन सरकारको यो भ्रम हो, यो भ्रमले मुलुकमा नेपाली जनताले दुःख पाउँछ। दुःख दिने काम यो सरकारले गरेको छ। हामीले अहिलेसम्म कुनै आन्दोलनको इच्छा पनि थिएन, बाधात्मक अवस्था सरकार बनाउँदैछ। त्यति बेला होइन एउटा चाहिँ संवैधानिक के अरे संशोधन प्रस्ताव ल्यायो, दल विधेयकको संशोधन प्रस्ताव गलत नियतले न सरकार ल्याएको, अनि सरकारले सबै वापस गर्नु पर्यो। स्थायी आवश्यक पत्रले राजनीतिक बाहेकको कुन अधिकार खोसेको छ त? यहाँ आफै भनिदिनुहोस् न। स्थायी आवश्यक परिचय पत्रले राजनीतिक बाहेकको कुन चाहिँ अधिकार खोसेको छ? नागरिकता पाइरहेको व्यक्तिले किन हो त अस्थायी दिने बेला को हो यो सरकार अस्थायी परिचय पत्र दिने? भारतमै पनि नेपाली नारी विवाह गरेर गएको 7 वर्षपछि मात्रै नागरिकताको लागि प्रक्रियामा गएको विषयको त यहाँ पनि जानकार हुनुहुन्छ। इन्डियामा होइन कुन त्यहाँको होइन यहाँको नेपालको केटीले त्यहाँ अधिकार पाएको छैन? अधिकार त यहाँ पनि पाउनेवाला छ, यहाँ पनि त अधिकार पाउने गरी फेरस्ता सहितको प्रतिवेदन तयार भएको छ। होइन त्यहाँ मतदानबाट वञ्चित छ नेपाली केटी, एकजना प्रमाण दिनुहोस्, कोही कसैले दियोस्। त्यहाँ पासपोर्टबाट छ, नोकरीको लागि छ, आज बिहे भयो भने चाहिँ भोलि त्यहाँको सरकारको सेन्ट्रल कमिटीमा नोकरी भएको छ। धेरै मान्छेको यसको उदाहरणहरू छन्। धेरै मान्छे नेपाली केटाहरू त्यहाँ बसेर होइन त्यहाँ भारतीय नागरिकसँग बिहे गरेर सबै ठाउँमा छ। अहिले त यहाँहरूमाथि प्रश्न पनि के उठ्यो भने यहाँहरूलाई मतदाता मात्रै चाहिएको हो कि नागरिकता लिने बित्तिकै सदनमा पुग्ने सम्मको व्यक्ति चाहिएको भन्ने पनि नागरिकको प्रश्न उठ्यो। यहाँ यो देशमा हामी माथि उठाउने, हामीले अधिकारको लागि लड्ने, पहिचानको लागि लड्ने, हामीलाई विभिन्न विखण्डनवादी भन्ने विभिन्न शक्ति हामीलाई राष्ट्रवादी नै कहिले स्वीकारेन, तर हामी राष्ट्रवादी हो भनेर हामीले प्रमाणित गर्यौँ। हामीले मुलुक र देशको एकता र राष्ट्रिय एकता अखण्डताको हामी पनि त्यत्रै जिम्मेवार। शासनमा बस्नेहरू मात्र हुन्छ, शासनमा बस्ने मान्छेहरू मात्र राष्ट्रवादी हो, अनि सधैँ सधैँ प्रताडित गरिराख्ने, सबैले आफ्नो मनोअनुकूलको देशमा होइन कानुन बनाएर चलाउन सक्ने, चलाउँछ भने चलाओस्, बोबरले ल्याएको छ त्यसमा के छ? ठिक छ। अहिले यहाँहरू यो कुरा उठाइरहनु भएको छ 63 सालपछि यहाँकै पार्टीका यहाँहरू कति पटक यो राज्यको उच्च तहमा पुग्नुभयो, त्यति बेला यो विषय किन उठ्न सकेन? उच्च तहमा त होइन, उच्च तहमा त आजदेखि हो कि 63 सालमा सहमति गरेको। 63 सालमा सहमति गर्ने आन्दोलनको मर्म र भावनामाथि कुठाघात गर्न मिल्छ?
जनताको आन्दोलनको भावना होइन, त्यत्रो त्याग बलिदानबाट गरेको सहमति हामीले संविधान सभा चुनावमा भाग नलिएको भए के हुन्थ्यो? हामीलाई त बारम्बार चाहिँ नै धोका दिइरहेको छ नि। तपाईँले एउटा कुरा, नयाँ कुरा बताउँ, जब दोस्रो संविधान सभाको चुनाव भयो त्यसपछि 33 दलको एउटा सहमति भनेर प्रचण्डजी त्यसको नेतृत्व गर्नुभएको थियो। त्यति बेला हामीसँग गरेको सम्झौता 4 बुँदे छ। मधेसी मोर्चा, काङ्ग्रेस, कम्युनिस्ट र एमाले। यहाँले नयाँ कुरा भन्नुभयो, त्यो 4वटै बुँदामा के छ त्यो खुलाइदिनुहोस् त आज जनताले बुझ्ने गरी, जान्ने गरी। म खुलाइदिन्छु। 4 बुँदामा के छ भने, 4 बुँदामा के छ भने विगतमा पहिले संविधान सभामा 80% सहमति भइसकेको र 20% जुन सहमति गर्ने कुरा, त्यसमा सहमतिको आधारमा संविधान घोषणा गर्ने भने लिखित सम्झौता छ। त्यति बेला चाहिँ माओवादी हामी सबैले सहमत भएर यो संविधान सभामा चाहिँ त्यो समानुपातिक निर्वाचन प्रणालीमा नाम दियौँ। तर परिणाम के हो? परिणाम के भने सहमतिलाई तोड्ने काम भयो। जबसम्म यो देशमा सहमतिलाई तोड्ने काम हुन्छ, पोलिटिकल पार्टीले सही गर्छ, हामी विश्वास गर्छौँ। संविधान सभामा त्यही धोका खायो, अहिले अन्तरिम संविधानमा त्यही धोका खायो। त्यति बेला गिरिजाप्रसाद कोइरालाले संविधान सभाको चुनाव गराउनको लागि जुन प्रकारले सहमति गरेर दस्तावेजमा लेख्यो अन्तरिम सभामा, त्यो पाएको अधिकार कटौती गर्न मिल्दैन, पाइँदैन। गर्छ भने यो मुलुकले द्वन्द्वको निमन्त्रणा हुन्छ। हामीलाई धकेल्छ द्वन्द्वमा जानको लागि। देश अहिले कोरोना भाइरसबाट हो, त्यस कारणले सरकारको हाम्रो विशेष आग्रह के हो भने अहिले पनि समय छ, सहमति गरौँ, सहमतिको आधारमा नागरिकतालाई अगाडि बढाउँ। अरे एउटा कम्युनिस्ट पार्टीको होइन, जो भन्छ त्यही देशमा मुलुक चल्छ भने एकात्मकतिर लान खोजेको भने त्यो देशमा बहुदलीय व्यवस्थाको होइन सङ्कट छ, लोकतन्त्र विधि र प्रक्रियाको सङ्कट छ। यी सबै सङ्कटलाई समाधान गर्नको लागि हामी चाहन्छौँ कि अहिले सहमतिको जुन मुलुकमा बनेको छ वातावरण, त्यसलाई न सरकारले तोडोस्, यो सरकारले अब हामी अन्तिममा छौँ। यसलाई अन्तिम प्रश्न गर्न चाहन्छु। सरकार सत्तारूढ दलले 7 वर्षको प्रावधान राखेर राज्य व्यवस्था समितिबाट पास भएर संसदमा पुगिसकेको छ। अब 7 वर्षको प्रावधानमा केही वर्ष घटाइदिएदेखि यहाँहरू सहमत हुन सकिने अवस्था हो कि विवाह गरेर आउने बित्तिकै नागरिकता सबै अधिकार पाउनुपर्छ? यस कारणले सरकारले महसुस गर्नु पर्यो। नेपाली कांग्रेस छ, हामी छौँ, जनता समाजवादी पार्टी, देशको प्रतिपक्ष पार्टीलाई अलग राखेर कुनै प्रकारको नियम कानुन बहुमतको आधारले पास गर्दाखेरि मुलुक अगाडि बढ्न सक्दैन। र हामी चाहन्छौँ कि सरकारले हाम्रो सहमति लिइरहोस्, वातावरण बनाओस्, यो सरकारले फुलै काम गरोस्, दिएको जनतालाई शान्ति र समृद्धि होइन विभिन्न प्रकारको समस्याहरू त्रुटि कमजोरीहरूलाई सच्याएर अगाडि बढोस् भने हामी चाहन्छौँ कि मुलुकमा स्थिरता, राजनीतिक स्थिरता होस्। जबसम्म मुलुकमा राजनीतिक स्थिरता हुँदैन भने कुनै प्रकारको शान्ति र समझौता समृद्धि हुन सक्दैन। अन्तिममा राजनीतिक स्थिरताको कुरा गर्नुभयो के सरकारले यहाँसँग तत्कालै सहमति गरेको नगरेको अवस्थामा स्थिरता नै भड्किन सक्ने सम्भावना छ? होइन, यो स्वाभाविक हो नि, भड्किने सम्भावना किन छैन? हामीले त सदनदेखि हामी प्रतिपक्ष सरकारले हामीले निमन्त्रण दिइरहेको, चलो तपाईँहरू यसरी हो। हामीले त्यति बेला त्यो विधेयक ल्यायो, कम्युनिस्ट पार्टीबाट विरोध भयो। अहिले कम्युनिस्ट पार्टीको नेताहरूबाट सरकारको आलोचना भइरहेको छ, सरकार असफल छ, सबै मोर्चामा असफल छ, कोरोनामा असफल छ, यत्रो देशमा अनियमित छ। होइन, मान्छेको ज्यान जोगाउने सरकार नसक्ने, होइन, कोरोना भाइरसलाई नियन्त्रण नगर्ने सरकार असफल भइरहेको बेलामा यो मुलुकमा द्वन्द्वको निमन्त्रणा गर्नुपर्ने के आवश्यक छ? यत्रो प्रतिपक्षले उठाएको विषय, हामीले उठाएको विषय सरकारले गम्भीर भएन भने के गर्न सरकारले दिन खोजेको? सम्झौता तोड्न खोज्यो भने सरकार तोड्छ भने हामी भन्छौँ यो भोलिको प्रसिद्धि जे हुन्छ भने यो सरकार जिम्मेवार हुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद तपाईँलाई पनि धन्यवाद। हामीसँग जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव सम्पर्कमा रहनु भएको थियो। उठेको नागरिकताको विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ। अङ्गीकृत नागरिकताको विषयमा अहिले सबैभन्दा धेरै विवाद रहेको छ र अहिले नेकपाले गरेको व्यवस्थाले नागरिकको अधिकार कुण्ठित हुने र विगतमा गरिएको राजनीतिक सहमति तोडिने विषयमा उहाँले बताउनु भएको छ। हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।